नमस्कार, म यन्त्रनाथ खनाल, जनक माध्यमिक विद्यालयको नेपाली शिक्षक। यहाँहरूलाई आज कक्षा 9 को नेपाली विषयको पाठ्यवस्तु लिएर उपस्थित भएको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई रोशी अनलाइन टिभी को यो भर्चुअल कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले नेपाली विषयको पाठ 2 यात्रा सुरु गरौँ शीर्षकको कविता पढ्दै हुनुहुन्छ र यहाँहरूले रेडियो कक्षा मार्फत पनि पठन पाठन जारी राख्नु भएकै छ। आजको कक्षामा हामी यात्रा सुरु गरौँ शीर्षक कविताको विविध पक्षहरूमाथि हामी छलफल गर्नेछौँ। यहाँहरूलाई मैले स्लाइडका माध्यम मार्फत तयार गरेर ल्याएको सामग्री मार्फत आजको कक्षालाई अगाडि बढाउन चाहन्छु। भाइ बहिनीहरू, यहाँहरूले यता ध्यान दिएर हेरिदिनु होला। यात्रा सुरु गरौँ शीर्षकको कविता कवि दुबसु छेत्रीद्वारा रचना गरिएको एक उत्कृष्ट कविता हो र यो कविताको बारेमा हामी आज शब्दार्थ र वाक्यमा प्रयोगको अभ्यास गर्नेछौँ। भाइ बहिनीहरू, यहाँहरूले देखिरहनु भएको छ आजको पाठ्यवस्तु चाहिँ शब्दार्थ र वाक्यमा प्रयोग। हामीले यो कविताको गद्यांश 1 र 2, विशेष गरी 1 चाहिँ अघिल्लो कक्षामा यहाँहरूले अध्ययन गरिसक्नु भएको छ र गद्यांश 2 सँग सम्बन्धित रहेर हामी चाहिँ आजको कक्षामा छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले पनि ध्यान दिएर आजको कक्षामा साथ दिनुहोला। यहाँहरूले शब्दार्थ भन्नाले के बुझ्नुहुन्छ एकपटक मनन गर्नुहोस् त। कुनै पनि शब्दले बुझाउने जुन आशय हो त्यसलाई हामी अर्थको रूपमा बुझ्दछौँ र त्यो आशयलाई मनन गर्दै हामीले वाक्यमा प्रयोगको अभ्यास गर्नेछौँ र आफ्नो भाषिक क्षमता अभिवृद्धि गर्ने कोसिस गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले गद्यांश 2 मा कोटी शब्द फेला पार्नुहुन्छ। कोटी, यसको सही उच्चारण पनि यहाँले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। कोटी, यहाँ हेर्दाखेरि यहाँहरूले टी चाहिँ ह्रस्व लेखेको देख्नुहुन्छ र उच्चारणमा हामीले ह्रस्व नै उच्चारण गर्दछौँ, किनभने नेपालीमा ह्रस्व दीर्घको त्यति भेद पाइँदैन। तथापि लिखित रूपमा दीर्घ भए पनि उच्चारणका सन्दर्भमा अक्षर सङ्ख्या छुट्याउने, अक्षरीकरण गर्ने सन्दर्भमा चाहिँ हामीले ह्रस्व नै लेख्ने गर्दछौँ। त्यसैले यसको उच्चारण कोटी हुन्छ र कोटी शब्दको अर्थ के होला एकपटक यहाँहरू अनुमान गर्नुहोस् त। हो, कोटी शब्दको अर्थ करोड, 100 लाख, ज्यादै धेरै, अनगिन्ती भन्ने यसको चाहिँ अर्थ हुन्छ। र भाइ बहिनीहरू, यहाँहरूले यो सङ्ख्यात्मक जानकारी भन्दा बाहेक कुनै व्यक्ति, वस्तु आदिको दर्जालाई, स्तरलाई समेत कोटी शब्दले बुझाउन सक्छ। त्यसैले कोटी शब्दको अर्थ चाहिँ एकातिर सङ्ख्यात्मक हिसाबले बुझ्नु पर्यो, अर्कातिर व्यक्तिको स्तर वा दर्जा भन्ने अर्थ बोध गर्नु पर्यो र यी दुवै अर्थलाई मनन गर्दै हामीले चाहिँ मौलिक वाक्य गठन गर्न सक्छौँ। जस्तै यहाँले हेर्न सक्नुहुन्छ, जस्तै यहाँ स्लाइडमा एकपटक हेर्नुहोस् त। नेपाल 3 कोटी जनताको साझा फुलबारी हो। यहाँ कोटी शब्दको तल रेखाङ्कन गरिएको छ। यसरी रेखाङ्कन गर्नाले कुन शब्दलाई वाक्यमा प्रयोग गरिएको हो त्यो स्पष्ट हुन जान्छ। त्यसैले भाइ बहिनीहरूले वाक्य बनाउँदाखेरि यसरी रेखाङ्कन गर्नु पर्दछ। यसै गरी
यहाँले कोटिको आशय स्तर वा दर्जा आउने गरी वाक्य बनाउने हो भने कस्तो वाक्य बनाउन सक्नुहुन्छ त? ऊ कुन कोटिको मान्छे हो? यस किसिमले चाहिँ वाक्य निर्माण गर्न सकिन्छ भाइ बहिनीहरू। यहाँहरूले पनि यसको अभ्यास गर्नुहोस्। यसै गरी भाइ बहिनीहरू अर्को शब्द छ सहअस्तित्व। सहअस्तित्वलाई एकपटक तपाईँहरू पनि उच्चारण गर्नुहोस् त। यसको उच्चारण कसरी हुन सक्छ? सहअस्तित्व, सहअस्तित्व। यस किसिमले चाहिँ उच्चारण गर्नुपर्छ र यसले बुझाउने अर्थ भनेको चाहिँ के हो त भाइ बहिनीहरू? समान अस्तित्व, आफू पनि बाँच्ने र अर्कालाई पनि बाँच्न दिउँ भन्ने भावनालाई नै हामी सहअस्तित्व भनेर बुझ्दछौँ। त्यसैले भाइ बहिनीहरू यो अर्थमा आधारित रहेर हामीले वाक्य बनाउन सक्छौँ। त्यो वाक्यलाई एकपटक ध्यान दिएर हेर्नुहोस् है त। यहाँ एउटा वाक्य तयार भएको छ। यो वाक्यलाई एकपटक ध्यान दिनुहोस् त। कुनै पनि व्यक्ति बीच सहअस्तित्वको भावना हुनुपर्छ। एकले अर्कालाई चाहिँ अस्तित्वपूर्ण व्यवहार गर्नुपर्छ, इज्जत गर्न सक्नुपर्छ। त्यो नै के हो त? सहअस्तित्वको मर्म हो। यसै गरी भाइ बहिनीहरू अर्को शब्द यहाँहरूले भेट्नुहुन्छ सहमति। सहमति यसको उच्चारण गर्दा कसरी गर्न सकिन्छ? सहमति, सहमति, सहमति। र यसको अर्थ के हो त? यता हेर्नुहोस् त। सल्लाहमा सहमत हुँदाको स्थिति, मत वा राय मिलेको अवस्था, मन्जुरी वा स्वीकृति भनेर हामीले बुझ्नुपर्छ। जस्तै हामी छलफल गर्दाखेरि सबैको मन मिलेको अवस्था, सबैले एउटै कुरा चाहिँ मा समर्थन गरेको अवस्था नै के हो त? सहमति हो। त्यसैले यहाँ स्वीकृति, मन्जुरी भन्ने चाहिँ यसको आशय हो। र यसलाई वाक्यमा प्रयोग गर्दा कस्तो वाक्य बनाउन सकिन्छ त? एकपटक यता हेर्नुहोस् त। सबैले वृक्षारोपण गर्ने प्रस्तावमा सहमति जनाए हो। यसरी यहाँहरूले वाक्य बनाउन सक्नुहुन्छ। यसै गरी भाइ बहिनीहरू खलियान भन्ने अर्को शब्द छ। खलियान, खलियान। यसरी खलियान शब्द उच्चारण गर्न सकिन्छ। खलियान शब्द धेरैजसो भाइ बहिनीहरूलाई अनौठो लागेको हुनसक्छ अथवा कठिन लागेको हुनसक्छ। खलियान विशेष गरी खलो यसले अर्थ दिन्छ, जहाँ चाहिँ धान झार्ने, धान दाइँ गर्ने त्यस्तो ठाउँलाई हामी खलो भन्दछौँ र त्यसलाई खलियान शब्दबाट पनि चिनिन्छ। विशेष गरी मधेसमा रहने विद्यार्थी भाइ बहिनीहरूको लागि यो त्यति नौलो हुँदैन, तर पहाड र हिमाल भेगमा रहने विद्यार्थी भाइ बहिनीहरूका लागि चाहिँ यो खलियान शब्द अलि अनौठो हुनसक्छ। त्यसैले भाइ बहिनीहरूले यो खलियान शब्दलाई प्रष्ट उच्चारण गर्नुहोस्। खलियान, खलो, धान झार्ने, धान ठटाउने ठाउँ, दाइँ गर्ने ठाउँ भनेर बुझ्नुपर्छ। र यसलाई वाक्यमा प्रयोग गर्दाखेरि कस्तो वाक्य बनाउन सकिएला त भाइ बहिनीहरू? जस्तै खलियानमा बालबालिका उफ्रिँदै थिए। यसरी वाक्य बनाउन सक्नुहुन्छ। यसै गरी अर्को शब्द पनि अलिकति ध्यान दिनुहोस् त भाइ बहिनीहरू। माघी भन्ने शब्द छ। यसको उच्चारण माघी, माघी। र माघी एउटा पर्व हो र यसको आशय अर्थ चाहिँ हामीले कसरी बुझ्न सक्छौँ त? माघ लाग्दा मनाइने पर्व भनेर बुझ्नुपर्छ। जस्तै हाम्रो यता पनि माघे सङ्क्रान्ति मनाउने चलन छ नि, भाइ बहिनीहरूलाई राम्रोसँग याद नै छ। त्यसैले यसलाई वाक्यमा प्रयोग गर्दाखेरि हामीले कसरी गर्न सक्छौँ त? थारूहरू माघी धुमधामसँग मनाउँछन्। थारू जातिमा विशेष गरी यो माघी पर्वलाई चाहिँ मनाउने चलन छ धुमधामका साथ। त्यसैले उहाँहरूको विशेष, थारूहरूको विशेष एउटा पर्वको रूपमा समेत माघीलाई चिन्ने गरिन्छ। यसै गरी भाइ बहिनीहरू अर्को न्वागी भन्ने शब्द पनि यहाँहरूले यो कवितामा भेट्नुहुन्छ। न्वागी, यसको उच्चारण चाहिँ यसरी गर्न सकिन्छ न्वागी, न्वागी। र यो न्वागी शब्दको अर्थ के होला एकपटक अनुमान गर्नुहोस् त। तपाईँहरूले पनि न्वागी खानुभएको छ,
हैन। पहाडतिर पनि यो न्वागी खाने चलन छँदैछ। नयाँ धान बाली पहिलो पटक भित्र्याउँदा हरेक वर्ष देवतालाई चढाएर दही मह लगायतका वस्तु मिसाई खाइने स्वादिष्ट काँचो चामललाई हामी न्वागी भन्छौँ र यसरी त्यो काँचो चामल खाने जुन विशेष दिन हो त्यो पर्व हो, त्यसलाई चाहिँ न्वागी भनेर बुझिन्छ। यसलाई नुवागी भनेर भनिने पनि गरिन्छ। यसलाई वाक्य बनाउन खोज्यो भने कस्तो वाक्य बन्छ त भाइ बहिनीहरू, एकपटक हेर्नुहोस् त। हाम्रो गाउँघरमा पनि न्वागी खाने चलन छ। यहाँहरूले यस्तै खालका अन्य वाक्यहरू बनाउन सक्नुहुन्छ। यसै गरी अर्को एउटा शब्द हेर्नुहोस् त, स्वावलम्बन। स्वावलम्बन, यसलाई ठिक तरिकाले उच्चारण गर्न कसरी सकिन्छ त? स्वावलम्बन। अब भाइ बहिनीहरूले यहाँनिर ब देख्नुभयो र यतापट्टि व देख्नुभयो। कतिपय शब्दहरूमा चाहिँ हामीले उच्चारणमा लेखाइमा चाहिँ हामीले व लेखे पनि उच्चारणमा ब हुन्छ भने हामीले ब नै यहाँ अक्षर सङ्ख्या अथवा उच्चारणमा ब नै लेख्छौँ। त्यसै गरी यहाँ व भए पनि यहाँ ब लेखिएको छ, स्वावलम्बन। त्यस्तै गरी विवेक भन्ने शब्द पनि यहाँहरूले भेट्नुहुन्छ। लेख्ने बेलामा व नै लेखिन्छ तर उच्चारण चाहिँ ब गरिन्छ। त्यसैले कतिपय शब्दका वर्णहरू जस्तै व बमा चाहिँ ध्यान दिएर उच्चारण गर्नुपर्छ। जस्तै वन भन्ने शब्द पनि छ, त्यहाँ उच्चारण ब हुन्छ तर हामीले लेख्दाखेरि लिखित रूपमा चाहिँ व नै लेख्छौँ। त्यसैले भाइ बहिनीहरूले यसरी व र बको प्रयोगलाई पनि ख्याल गर्नुहोस्। यसै गरी यो स्वावलम्बन शब्दको अर्थ के हुन्छ भने आफ्नो सामर्थ्यमा भर पर्ने काम। भाइ बहिनीहरूलाई थाहा नै छ नि हैन, आत्मनिर्भर हुनुपर्छ, पौरखी हुनुपर्छ भन्ने सल्लाह सुझाव उपदेश यहाँहरूले सुन्नुभएकै छ। आफ्ना शिक्षक, आफ्ना बुवाआमा, आफ्ना अग्रजहरूबाट पाइरहनु भएको छ। त्यस्तै गरी यहाँ आफ्नो सामर्थ्यमा भर पर्ने काम, आत्मनिर्भर हुने काम, आफ्नो पौरखमा भर पर्ने कामलाई नै स्वावलम्बन भनेर भनिन्छ। भाइ बहिनीहरू यहाँहरूले ध्यान दिनुहोला। यसलाई वाक्यमा प्रयोग गर्दा कस्तो वाक्य बनाउन सकिएला त? एकपटक यो स्लाइडमा दिएको वाक्य ध्यान दिएर हेर्नुहोस् त। नेपालका सबै गाउँ बस्तीका नागरिकहरूमा आर्थिक स्वावलम्बन बढाउन उद्योग कल कारखाना खोल्नुपर्छ। यस किसिमले वाक्य बनाउनु भयो भने स्वावलम्बन शब्दले दिने अर्थ प्रष्ट हुन सक्छ। यसै गरी अर्को शब्द यहाँले भेट्नुहुन्छ, विवाह पञ्चमी। विवाह पञ्चमी, यसको उच्चारण एकपटक गर्नुहोस् त भाइ बहिनीहरू। विवाह पञ्चमी। यो विवाह र पञ्चमी छुट्टा छुट्टै शब्द हुन्। यहाँले उच्चारण गर्दाखेरि यो विवाह छुट्टै गर्न सक्नुहुन्छ, पञ्चमी। यो हामीले उच्चारण जसरी गर्छौँ त्यसै गरी यहाँ दिइएको छ। भाइ बहिनीहरूले यसलाई पनि एकदम ध्यान दिएर हेर्नु होला। र यसको अर्थ के छ त? जनककी छोरी सीताको दशरथका छोरा रामसँग चाहिँ विवाह भएको जुन सन्दर्भ छ, प्रसङ्ग छ, जुन दिन छ, त्यसलाई नै विवाह पञ्चमी भनेर भन्ने गरिन्छ। र यो विवाह पञ्चमीको दिन चाहिँ मङ्सिरको शुक्ल पञ्चमीको दिन पर्दछ। भाइ बहिनीहरू मङ्सिरको शुक्ल पञ्चमीको दिन पर्दछ र यो मङ्सिरको शुक्ल पञ्चमीको दिनलाई नै विवाह पञ्चमी भनिन्छ र यो एउटा पर्वको रूपमा नेपाली समाजमा स्थापित भएको छ। भाइ बहिनीहरू र यहाँहरूले वाक्य बनाउँदा आफ्नो मौलिक वाक्य यसरी पनि बनाउन सक्नुहुन्छ। जस्तै जनकपुरमा हरेक वर्ष विवाह पञ्चमीको दिन भव्य मेला लाग्छ। यसरी यहाँहरूले वाक्य बनाउन सक्नुहुन्छ भाइ बहिनीहरू। यसै गरी अर्को पवित्र शब्द छ, उच्चारण एकपटक गर्नुहोस् त। पवित्र, पवित्र। यसरी यो पवित्र शब्दको अर्थ के हुन्छ त? यहाँहरूलाई थाहा नै छ, शुद्ध, चोखो, सफा, निर्मल, यस्तो खालको आशय चाहिँ यसले दिन्छ। यसलाई वाक्यमा प्रयोग गर्दा यहाँहरू सरल खालको वाक्य बनाउन सक्नुहुन्छ। सरल वाक्य भन्नाले अर्थ नआउने खालको वाक्य होइन कि अर्थपूर्ण तर सरल खालको वाक्य बनाउन सक्नुहुन्छ। जस्तै गोसाई कुण्डको पानी पवित्र छ। यसरी भाइ बहिनीहरूले वाक्य बनाउन सक्नुहुन्छ। यसै गरी अर्को छठ शब्द छ। छठ, छठ भनेको के होला भाइ बहिनीहरू? यसको उच्चारण छठ यहाँहरूले हेरि नै सक्नुभयो। तराई क्षेत्रतिर विशेष गरी मधेसमा बसोबास गर्ने
भाइ बहिनीहरूले विशेष गरी यो छठ के हो भन्ने बारे राम्रोसँग बुझ्नु भएको छ। त्यस्तै गरी नेपालको पहाडी वा उपत्यका लगायतका स्थानमा पनि छठ पर्व चाहिँ मनाउन थालिएका सन्दर्भले छठप्रति कोही पनि अनभिज्ञ छैन भन्ने कुरा पनि भाइ बहिनीहरूले बुझ्नुपर्छ र यसलाई बुझ्दाखेरि यसरी बुझ्नु उपयुक्त हुन्छ। एकपटक यहाँ स्लाइडमा पनि ध्यान दिएर हेर्नु होला। शुद्ध यो छठको आशय चाहिँ पूर्वी तराई क्षेत्रमा सूर्यको उपासना गरी तिहार पछिको षष्ठी तिथिमा मनाइने एउटा प्रसिद्ध पर्व हो हैन। यसमा चाहिँ विशेष गरी सूर्यको उपासना गरिन्छ। भाइ बहिनीहरू यो कुरोलाई ध्यान दिउँ। र अर्को यसलाई वाक्य बनाउँदाखेरि कस्तो वाक्य बनाउन सकिएला त? उनीहरू छठ पर्व मनाएपछि विद्यालयमा आउनेछन्। हो यसरी चाहिँ यहाँहरूले वाक्य बनाउन सक्नुहुन्छ। भाइ बहिनीहरू अर्को शब्द ध्यान दिएर हेर्नुहोस् त, सहिष्णुता। सहिष्णुता भनेको के होला? यहाँ स्लाइडमा पनि हेर्नुहोस् र यसको उच्चारणलाई पनि अलिकति ध्यान दिनुहोस् है त। सहिष्णुता, सहिष्णुता। सहिष्णुता भन्नाले दुःख कष्ट हैन लगायतका जति पनि समस्याहरू हुन्छन् तिनीहरूलाई सहन सक्ने गुण, धैर्यता लिन सक्ने गुण हैन, सहनशीलतालाई नै हामी चाहिँ धैर्यता भनेर के सहिष्णुता भनेर भन्दछौँ। जस्तै यहाँ पनि हेर्न सक्नुभयो यहाँहरूले दुःख कष्ट आदि सहन सक्ने गुण, धैर्य, सहनशीलता, धीरता, क्षमाशीलता जस्ता आशय चाहिँ यो सहिष्णुताले बताउँछ भाइ बहिनीहरू। यसै गरी यहाँले वाक्य निर्माण पनि गर्न सक्नुहुन्छ। जस्तै हामीले जस्तो सुकै दुःखको अवस्थामा पनि सहिष्णुता देखाउन सक्नुपर्छ भनेर वाक्य निर्माण गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। यसै गरी यहाँहरूले अर्को एउटा शब्दलाई ख्याल गर्नुहोस् त, सेलो। यसको उच्चारण सेलो, सेलो। सेलो भन्नाले हामीले चाहिँ के बुझ्दै आएका छौँ? तामाङ, शेर्पा आदि सम्प्रदायमा प्रचलित लोकगीत हो भनेर बुझ्नु पर्दछ र त्यसको भाका भनेर बुझौँ। जस्तै यहाँ सेलोलाई पिँडालुको गाना वरिपरि फल्ने ससाना फललाई पनि हामीले सेला, सेलो भनेर भन्छौँ। खालि गीतको भाका मात्रै नभइकन के रहेछ त? कन्दमूल, पिँडालुको गाना वरिपरि फल्ने ससाना फललाई पनि हामीले सेलो भनेर चिन्दछौँ। यसरी दुईवटा अर्थ यसले वहन गरेको छ भन्ने कुरा यहाँहरूले बुझ्नुपर्छ। र वाक्य बनाउँदा यहाँहरूले गीतको आशय अथवा लोकगीतको एउटा भाकाको आशयलाई समेत ख्याल गरेर वाक्य बनाउनुपर्छ। त्यसै गरी यो अर्को चाहिँ कन्दमूलको अथवा पिँडालुको सन्दर्भलाई पनि मिल्ने गरी वाक्य बनाउनुपर्छ। एकपटक यहाँले यो वाक्यलाई ध्यान दिएर हेर्नु होला। तामाङ सेलोमा विद्यार्थीहरू छमछमी नाचे, गीतको भाका भयो। त्यसै गरी अर्को, मलाई पिँडालुको गाना भन्दा उसिनेको सेलो मिठो लाग्छ। यस किसिमले यो सेलो शब्दलाई हामी प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरू। यहाँहरूले पनि यस्तै अन्य वाक्यहरू निर्माण गर्न सक्नुहुन्छ। अब बन्धुत्व भन्ने शब्दतिर लागौँ भाइ बहिनीहरू। बन्धुत्व उच्चारण गर्नुहोस् त फेरि, बन्धुत्व, बन्धुत्व। बन्धुत्व भनेको चाहिँ के रहेछ त? बन्धुको भावना अर्थात् दाजुभाइको सम्बन्ध, आत्मीयतालाई बुझाउने शब्द हो यो बन्धुत्व हैन। सबै मान्छेहरू आफ्नै दाजुभाइ हुन्, इष्टमित्र हुन् भन्ने भावना नै के हो त? बन्धुत्व हो। त्यसै गरी यसलाई वाक्यमा प्रयोग गर्दा कस्तो वाक्य निर्माण गर्न सकिन्छ त भाइ बहिनीहरू? विश्वका मानिसहरू बीच बन्धुत्वको भावना हुनुपर्दछ। यसरी वाक्य बनाउन सकिन्छ। यसै गरी लोसार भन्ने शब्दतिर लागौँ भाइ बहिनीहरू। लोसार उच्चारण गर्नुहोस् त, लोसार, लोसार। लोसार शब्दले के बुझाउँछ होला? विशेष गरी तामाङ, गुरुङ र शेर्पा सम्प्रदायमा मनाइने नयाँ वर्षलाई नै हामी चाहिँ लोसार भनेर बुझ्दछौँ। र यो हरेक वर्ष लोसार मनाउने चलन छ। नेपाल तपाईँलाई थाहा नै छ,
बहुजाति बहुभाषिक मुलुक हो, त्यसैले यहाँ विभिन्न संस्कार संस्कृति भाषाभाषीहरूको बसोबास छ। त्यही सन्दर्भमा चाहिँ यो लोसार विशेष गरी तामाङ गुरुङ र शेर्पाहरूको एउटा पर्वको रूपमा नयाँ वर्षको रूपमा मनाउने गरिन्छ। यसलाई वाक्यमा प्रयोग गर्ने हो भने कस्तो वाक्य बनाउन सकिएला त? उनीहरूले धुमधामसँग लोसार मनाए। यसै गरी भाइ बहिनीहरू साक्षी भन्ने अर्को एउटा शब्दतिर लागौँ। साक्षी, साक्षी यसमा चाहिँ यो छ भनेको चाहिँ क र स मिलेर बनेको वर्ण हो, त्यसैले यसको उच्चारणमा पनि यहाँ क आएको छ। साक्षी, साक्षी यो छ चाहिँ हाम्रो नेपाली जनबोली अनुसार हाम्रो उच्चारण अनुसार छको उच्चारण आउने भएको हुनाले उच्चारणमा चाहिँ हामीले साक्षी साक्षी भनेर उच्चारण गर्छौँ। र यो साक्षी शब्दको अर्थ चाहिँ के रहेछ त? प्रत्यक्षदर्शी। प्रत्यक्षदर्शी भनेको कुनै पनि घटना, कुनै पनि दुर्घटना अथवा कुनै पनि क्रियाकलापलाई नजिकैबाट देख्ने व्यक्तिलाई हामी प्रत्यक्षदर्शी भनेर भन्छौँ। कुनै घटना वा गतिविधिलाई आफ्नै आँखाले देखेको व्यक्ति देख्ने व्यक्तिलाई हामी साक्षी भन्छौँ। र यस्तो व्यक्तिले चाहिँ के त कुनै पनि घटना दुर्घटना इत्यादिको छानबिन हुँदाखेरि बयान दिने गर्छन्, उपस्थित भएर बयान दिने गर्छन् भाइ बहिनीहरू। अब यसलाई वाक्यमा प्रयोग गर्नुहोस् त एकपटक। यहाँलाई सजिलोको लागि मैले यहाँ स्लाइडमा एउटा वाक्य दिएको छु, त्यो वाक्यलाई फेरि हेर्नुहोस् त। 3 महिना अघिको हिंसात्मक घटनाबारे अदालतले साक्षीहरूबाट बयान लियो, हैन? साक्षीहरूबाट बयान लियो। यसरी वाक्य निर्माण गर्न सक्नुहुन्छ। यहाँले बनाएको जुन वाक्य छ त्यो वाक्यमा चाहिँ कुन शब्दको वाक्य बनाएको त्यो शब्दलाई यसरी रेखाङ्कन गरिदिनु भयो भने प्रष्ट हुन्छ भाइ बहिनीहरू। यसै गरी सहकार्य भन्ने अर्को शब्द छ, एकपटक ध्यान दिनुहोस् त थोरै। यसलाई सहकार्य उच्चारण हामी यसरी गर्छौँ, सहकार्य। र सहकार्य शब्दले के बुझाउँछ त? सँगै गरिने कार्य, दुई पक्ष मिलेर गरिने कार्य, छलफल लगायतका जुन कार्यहरू हुन्छन् ती पनि सँगसँगै गरिने कार्य हुन्। यसलाई वाक्यमा प्रयोग गर्दा कस्तो वाक्य बनाउन सकिएला त भाइ बहिनीहरू? तल हेर्नुहोस् त यता। देश विकासका कार्यहरूमा सरकारले अन्य दल सङ्घ संस्थाहरूसँग सहकार्य गर्नुपर्छ, सँगसँगै कार्य गर्नुपर्छ, एकले अर्कोलाई साथ सहयोग दिने गरी काम गर्नुपर्छ भन्ने चाहिँ यसले बोध गराउँछ भाइ बहिनीहरू। अब गौरा भन्ने शब्दतिर लागौँ त। यो गौरा भनेको एउटा पर्व पनि हो भाइ बहिनीहरू, गौरा यस किसिमले चाहिँ उच्चारण हुन्छ। र यसको अर्थ के हो त? डोटी डडेलधुरातिर मनाइने एउटा पर्व के हो त? गौरा पर्व हो। यो गौरा पर्व यहाँहरूले चाडपर्वको रूपमा यसलाई बुझ्न सक्नुहुन्छ। यसै गरी देउडा भन्ने अर्को चाहिँ शब्द छ। लोक संस्कार लोक संस्कृति मैले अघि नै भाइ बहिनीहरूलाई बताइसकेँ। नेपालमा बहुभाषा बहु संस्कार संस्कृति धार्मिक सम्प्रदायहरू विविध छन्, त्यस कारणले यहाँका जीवनशैली मनाउने चाडपर्वहरू पनि फरक फरक छन्। त्यही कुरालाई यी शब्दहरूले सङ्केत गर्दछन् भाइ बहिनीहरू। देउडा देउडा यस किसिमले उच्चारण गर्नु पर्यो। सुदूरपश्चिमतिरको एउटा परम्परागत गीतको रूपमा देउडा रहेको छ। यसै गरी अर्को सम्बोधि भन्ने शब्दलाई पनि यहाँहरूले ख्याल गर्नुपर्ने हुन्छ। सम्बोधि सम्बोधि यसरी उच्चारण गर्न सक्नुहुन्छ। त्यसै गरी यसको अर्थ चाहिँ के रहेछ त? राम्ररी बुझ्ने जान्ने क्षमता भएको भनेर यसले अर्थ दिने रहेछ। र अर्को शब्द यहाँले भेट्नुहुन्छ सम्यक। सम्यक उच्चारण यसरी गर्नुपर्छ। र सम्यकले के बुझाउने रहेछ त? राम्रो, सुन्दर, सुहाउँदो, उचित वा उपयुक्त भन्ने चाहिँ यसले बुझाउने रहेछ भाइ बहिनीहरू। त्यस्तै बौद्धहरूको एक विशिष्ट उत्सव पूजालाई पनि सम्यक भनेर हामीले बुझ्न सक्छौँ। यो शब्द चाहिँ अलि नौलो लागेको हुनाले भाइ बहिनीहरूले वाक्यमा प्रयोग कसरी गर्न सकिएला एकपटक हेर्नुहोस् त। बौद्ध लामाहरूले सम्यक पूजा गरे। यहाँ माथि भनेको छ नि बौद्धहरूको एक विशिष्ट उत्सव पनि हो, यो सम्यकले यसरी पनि बुझाउँछ भन्ने आशय छ। त्यस्तै गरी अर्को वाक्य यहाँले बनाउनु भयो भने कस्तो वाक्य बनाउन सक्नुहोला त? सम्यक कर्मले व्यक्तिलाई लोकप्रिय बनाउँछ। यसरी यसले राम्रो भनेर बुझायो,
यसले चाहिँ बौद्ध धर्म विधि अनुसारको पूजालाई बुझायो। यसरी शब्दको अर्थलाई हामीले स्पष्ट हुने गरी वाक्यलाई चाहिँ वाक्य निर्माण गर्न सक्छौँ। भाइ बहिनीहरू यसलाई ध्यान दिनुहोला। भाइ बहिनीहरू, यहाँहरूले आजको कक्षामा यात्रा सुरु गरौँ शीर्षकको कविताका दोस्रो गद्यांशमा प्रयोग भएका शब्द पहिचान, तिनीहरूको अर्थ पहिचान र तिनीहरूलाई चाहिँ मौलिक वाक्य गठन कसरी गर्न सकिन्छ भन्ने बारे जानकारी लिनुभयो। भाइ बहिनीहरू, यहाँहरूले के कुरा ख्याल गर्नुपर्छ भने यो यात्रा सुरु गरौँ कविता शब्द भण्डार विकासको दृष्टिकोणले महत्त्वपूर्ण र उत्कृष्ट कविता हो। त्यसैले यहाँहरूले यो कवितालाई अर्थबोध गर्न सकिने गरी पटक पटक वाचन गर्नुहोस्, पटक पटक पढ्नुहोस् र यहाँले पढ्दै जाँदाखेरि ती शब्दका चाहिँ आशय पनि बुझ्नुहुन्छ र कविताको आशय पनि बुझ्नुहुन्छ। त्यसैले भाइ बहिनीहरूले यो कवितामा प्रयोग भएका शब्दहरूलाई मैले यहाँलाई सहजीकरण गरे अनुसार ख्याल गर्न सक्नुहुन्छ भने थप अध्ययनको लागि यहाँले नेपाली शब्दकोशहरू छन्, ती शब्दकोशहरूको सहयोगबाट पनि थप शब्दहरूको अर्थ पहिचान र वाक्यमा प्रयोगको अभ्यास गर्न सक्नुहुन्छ। यसै गरी यहाँलाई हरेक यो कविताको पेजको अन्त्यमा चाहिँ के दिएको छ त शब्दको अर्थ दिएको छ, त्यहाँबाट पनि यहाँले थप अभ्यास गर्न सक्नुहुन्छ। भाइ बहिनीहरूलाई आजको कक्षामा धेरै धेरै धन्यवाद दिँदै म यहाँहरूसँग बिदा हुन्छु। हस्त, नमस्कार।